नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदिक्षा शाह। नेपालका गाउँ सहर सफा राख्ने जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ, तर त्यही फोहोर मैला व्यवस्थापन स्थानीय सरकारले टाउको दुखाइको विषय बनिरहेको छ। राजनीति गर्ने मुद्दा पनि फोहोरकै छ। फोहोर मैलामी सम्भावना देख्ने र त्यसमा काम गर्ने स्थानीय सरकार निकै कम छन्। विदेशी अनुभव, उपकरण र प्रविधिको प्रयोग गरेर फोहोर व्यवस्थापन मात्र होइन, आम्दानी समेत गर्न सकिन्छ। आजको समाचारमा सरकार विस्तारको तयारीमा रहेको लुम्बिनी प्रदेशको योजना र देशभर प्रकोपको रूप लिन थालेको आँखाको संक्रमण सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशमा मन्त्रालय विभाजन गरेर मन्त्री परिषद विस्तार गर्ने तयारी। नयाँ मन्त्रालय र मन्त्रीको नाम भने टुङ्गो लाग्न बाँकी। केही दिनदेखि प्रकोपका रूपमा फैलिँदै गएको आँखा पाक्ने रोगले महामारीको रूप लिन सक्ने जोखिम, सावधानी अपनाउन चिकित्सकहरूको सुझाव। पाल्पामा उत्खनन भइरहेका कोइला खानीका कारण स्थानीयवासी प्रभावित। खानी सञ्चालकले मापदण्ड पूरा नगरेको स्थानीयको भनाई। भारतीय लोकसभाका सांसद राहुल गान्धीको पद पुनर्बहाली। संसद भवन पुग्दा काङ्ग्रेससहित विपक्षी सांसदहरूको स्वागत। र नाइजेरियाले पेनाल्टी सुटआउटमा हराउँदै इङ्ल्यान्ड महिला विश्वकपको क्वार्टर फाइनलमा डेनमार्कलाई हराउँदै अस्ट्रेलिया पनि विजयी। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशमा मन्त्रालय विभाजन गरेर मन्त्री परिषद विस्तार गर्ने तयारी भइरहेको छ। गत वैशाख 15 गते नेपाली काङ्ग्रेसका डिल्ली चौधरीको नेतृत्वमा गठन भएको सरकारलाई पूर्णता दिन मन्त्रालय विभाजनको तयारी भइरहेको लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं मन्त्री सन्तोष कुमार पाण्डेले बताउनुभयो। उहाँले हाल भएका मन्त्रालयलाई विभाजन गरी 2वटा मन्त्रालय थप्ने र श्रावण महिनाभित्रै सरकारलाई पूर्णता दिने गृह कार्य भइरहेको बताउनुभयो। सरकार गठन गर्दा सत्तारूढ दलहरूबीच भएको सहमति अनुसार काङ्ग्रेसका 3 र माओवादी केन्द्रका 2 मन्त्री बनाउने तयारी भइरहेको उहाँको भनाइरहेको छ। 2वटा मन्त्रालय थपिएपछि अब लुम्बिनी प्रदेशमा 12वटा मन्त्रालय हुने भएका छन्। अहिले मुख्यमन्त्री सहित 7 जना मन्त्री छन्। प्रदेशमा हाल 3वटा मन्त्रालय खाली रहेका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित हाल 10वटा मन्त्रालयको रहेको लुम्बिनी प्रदेशमा मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले खानेपानी, ग्रामीण तथा सहकारी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय सम्हाल्नु भएको छ। नयाँ 2वटा मन्त्रालय बनाउन उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय र शहरी विकास मन्त्रालय विभाजन गर्ने गृह कार्य भइरहेको छ। नयाँ मन्त्रालयको नाम र कुन मन्त्रालय कसलाई दिने भन्ने अझै टुङ्गो लाग्न बाँकी छ। मन्त्रीका लागि काङ्ग्रेसबाट दलबहादुर राणा, विश्वप्रेम पाठक, भुवनेश्वर चौधरी, धनेन्द्र कार्की, निमा गिरी लगायतको कष्ट चलिरहेको छ। माओवादी संसदीय दलले कृष्णा केसी र दिपेन्द्र फुनलाई मन्त्रीको रूपमा सिफारिस गरेको छ। लुम्बिनी प्रदेश सरकारले राजधानी व्यवस्थापनको लागि रोक्का गरेको जग्गा अझै फुकुवा गरेको छैन, जसले गर्दा 10,000 बिघा जग्गाको किनबेच तथा अंश बन्डाको काम प्रभावित भएको छ। लामो समय जग्गा रोक्का हुँदा राजधानी क्षेत्रको विकास प्रभावित भएको हो। प्रदेशको राजधानी घोषणा हुँदा तत्कालीन सरकारले जग्गा रोक्का गर्ने निर्णय गरेको थियो। त्यस निर्णयले जग्गा रोक्का भएको 3 वर्ष पुगिसकेको छ। 3 स्थानीय तहको 14वटा वडाको करिब 10,000 बिघा जग्गा रोक्का हुँदा जनजीवन प्रभावित बनेको हो। जग्गा रोक्काको असर अहिले सार्वजनिक रूपमा देखा पर्न थालेको छ। आर्थिक लगानी ठप्प छ भने ठुला रोग लाग्दा औषधि उपचार गर्न स्रोत जुटाउन अप्ठ्यारो परेको छ। जग्गा खुल्नुपर्छ, मान्छे काका कुल्छ, मान्छेले बिहा गर्न पाएको छैन, मान्छेले चाहिने तपाईँको चाहिने मान्छे मर्दाखेरि पनि चाहिँ तपाईँको चाहिने खर्च जुटाउन सकेका छैन, व्यापारीहरू ब्याङ्कले गर्दा काका कुल्छन्, त्यो एउटा समस्या छ। राजधानीका नाममा जग्गा कारोबारीहरू सलबलाउन सक्ने, भूमाफियाले चलखेल गर्न सक्ने भन्दै तत्कालीन सरकारले राजधानी घोषणा गर्नुको 4 दिन अघि नै जग्गा किनबेच तथा कित्ता काटमा रोक लगाएको थियो। जग्गा फुकुवाको माग गर्दै नागरिक स्तरबाट आन्दोलन समेत भयो। सरकारले वार्ता गरी 1 महिनाभित्र जग्गा फुकुवा गर्ने भनेपछि आन्दोलन स्थगित भएको थियो। तर अझै रोक्का जग्गा फुकुवा हुने टुङ्गो छैन, जसले गर्दा स्थानीयमा राजधानी आएको हर्षभन्दा दुःख बढी देखिन थालेको छ। यहाँ हामीले भोगेको समस्या के हो भन्नुहुन्छ भने जुन व्यवसाय हामीले गरिरहेका छौँ यो चाहिँ एकदम चाहिँ अलि न्यून
जुन राजधानी आउने क्रममा सुरुवात हुने क्रममा एकदम राम्रो व्यापार थियो। अहिले आएर त्यसको चाहिँ 5% पनि छैन। 95% चाहिँ व्यवसायमा कमी छ र उपभोक्ताहरू चाहिँ साह्रै पीडित हुनुहुन्छ। अर्थमन्त्री धनबहादुर मास्कीको नेतृत्वमा गठन भएको कार्यदलले गत जेठ 24 गते सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। शर्तहरू राखेर जग्गा रोक्का फुकुवा गर्न सकिने सुझाव कार्यदलले दिएको थियो। प्रदेश सरकार जग्गा फुकुवा गर्न गम्भीर रहेको सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले बताउनुभयो। हामी यो महिनाभित्र उहाँहरूको जग्गा फुकुवा काम गरिदिन्छौँ। त्यसमा गर्नेछौँ, हेर्नेछौँ, गर्ने होइन। यो सरकारले जग्गा फुकुवाको काम यो महिनाभित्र सल्टाइदिन्छ। जग्गा फुकुवा गर्ने र राजधानी व्यवस्थापनको कामलाई तीव्र बनाउने विषयमा सरकार गम्भीर हुनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। बुद्ध जन्मस्थल लुम्बिनीमा भारतीय अन्तर्राष्ट्रिय बौद्ध संस्कृति र सम्पदा केन्द्रको निर्माण सुरु भएको छ। लुम्बिनी स्थित बिहार क्षेत्रमा अन्तर्राष्ट्रिय बुद्धिस्ट परिसङ्घको लगानीमा भारतीय बौद्ध संस्कृति र सम्पदा केन्द्रको निर्माण सुरु भएको हो। गत वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी भ्रमणमा आएको बेला मोदी र नेपालका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संयुक्त रूपमा भारतीय बिहारको शिलान्यास गर्नुभएको थियो। बिहार निर्माण स्थलमा बौद्ध परम्परा अनुसार पूजा र भिक्षु भिक्षुनी बाटोपाट गरेर कमल फूल आकारमा तयार हुने गरी बिहारको निर्माण थालिएको छ। भूमि पूजन कार्यक्रममा लुम्बिनी विकास कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईले अन्तर्राष्ट्रिय स्तरको भारतीय बिहारको निर्माण प्रारम्भ हुनु सुखद भएको बताउँदै यसले बुद्ध जन्मस्थलको गरिमालाई थप उचाइमा पुर्याउने बताउनु भएको छ। अबको 18 महिनापछि कमल फूलको आकृतिमा बिहारको निर्माण सम्पन्न हुनेछ। जिरो नेट प्रविधिमा कमलको फूल आकारमा डिजाइन गरिएको बिहार 1 अर्ब 60 करोड रुपैयाँ लागतमा निर्माण हुने जनाइएको छ। गुल्मीमा स्थानीय तहले वार्षिक प्रगति समीक्षाको सुरुवात गरेका छन्। गुल्मी दरबार गाउँपालिकाले 1 वर्षमा विभिन्न क्षेत्रमा गरेका कामहरू बारेमा प्रगति समीक्षा गरिएको हो। जिल्लाको गुल्मी दरबार गाउँपालिकाले आर्थिक वर्ष 2079-80 मा गाउँपालिकाद्वारा सम्पादन भएका कार्यहरूको वार्षिक समीक्षा गरेको हो। पालिकामा सम्पन्न कार्यक्रममा जनप्रतिनिधि, राजनीतिक दलका प्रमुख तथा लगायत सरकारवालाहरूको उपस्थितिमा वार्षिक रूपमा पालिकाले गरेका कामहरूको बारेमा प्रगति समीक्षा गरिएको थियो। गाउँपालिकाले विषयगत शाखाका प्रमुखद्वारा 1 वर्षमा सम्पादन भएका कार्यहरूको प्रगति प्रस्तुत गरिएको थियो। शारदामावि 4 कोठे भवन निर्माणको लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 50 लाख र यसको पनि विद्यालयलाई नै अनुदानको रूपमा भवन निर्माण हुने गरी भुक्तानी गरिएको र एम्बुलेन्स एउटा थियो, 2टा भएको छ। समग्रमा अरू इन्टरनेटहरू 6वटा संस्थामा छ। ल्यापटप कम्प्युटरहरू सबै संस्थामा छ। वार्ड 1 मा आर्थिक वर्ष 79-80 मा 7वटा दर्ता भई 91वटा व्यवसायहरू वार्ड नम्बर 1 मा रहेका छन्। वार्षिक रूपमा गरेका कामहरूको समीक्षा गरेर आगामी दिनमा गरिने कामहरूको योजना बनाएर अगाडि बढ्ने पालिकाले लक्ष्य लिएको छ। गुल्मी दरबार गाउँपालिकाले यसपालि पनि बजेट बनाउँदाखेरि अघिल्ला आर्थिक वर्षहरूका समीक्षाको पृष्ठपोषणलाई लिएर बजेट निर्माण गरेको छ र सम्बोधन गरिनुपर्ने विषयहरू प्राथमिकीकरण गरेर सम्बोधन गरेको अवस्था छ। गुल्मी दरबार गाउँपालिकाले पूर्वाधारको क्षेत्रसँगै स्वास्थ्य क्षेत्रमा फड्को मारेको छ। केही महिना अघि पालिकाले नेपालमै पहिलो पोषण मैत्री स्वास्थ्य संस्थायुक्त पालिका घोषणा गरिएको थियो। पालिकामा 15 शैय्याको अस्पताल भवन निर्माणको काम अन्तिम चरणमा रहेको छ, जसले गर्दा पालिका हरेक क्षेत्रमा अब्बल बन्दै गएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। सुदूरपश्चिम प्रदेश सरकारले घर जग्गा रजिस्ट्रेसनबाट वर्षनी आमदानी बढाउँदै गएको छ। प्रदेश सरकारको राजस्व शीर्षक अन्तर्गत बाँडफाँटबाट प्राप्त हुने घर जग्गा रजिस्ट्रेसन दस्तुर बापत गत आर्थिक वर्षमा 51 करोड 1,80,000 आमदानी भएको प्रदेश लेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तो आमदानी आर्थिक वर्ष 2074-75 र आर्थिक वर्ष 2075-76 मा शून्य रहेको थियो। हरेक वर्ष यस्तो राजस्व बढ्दै गएको सरकारले जनाएको छ। यस्तै खानी तथा खनिज रोयल्टी, वन रोयल्टी, जलविद्युत रोयल्टी तथा पर्वतारोहण रोयल्टीबाट आर्थिक वर्ष 2075-76 मा मात्र सङ्कलन भएको देखिएको छ। तर त्यसपछिका वर्षहरूमा भने यस्तो आमदानी शून्य देखिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। केही दिनदेखि प्रकोपका रूपमा फैलिँदै गएको आँखा पाक्ने रोगले महामारीको रूप लिन सक्ने जोखिम बढेको छ। यसबाट सबै उमेर समूहका संक्रमित भइरहेका छन्। यसको संक्रमणले आँखा रातो हुने, चिलाउने, पोल्ने, पानी बग्ने, चिप्रा लाग्ने गरेको छ। कतिपय संक्रमितमा परेला सुन्निने, आँखा बिछाउने, उज्यालो हेर्न गाह्रो हुने, दृष्टि धमिलो हुने लगायतका समस्या पनि देखिएको छ। मनसुनको समयमा बढी फैलने यो संक्रमण यसपटक भने विगतको तुलनामा तीव्र रूपमा देशभर फैलिएको वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर रोहित सैजुले बताउनु भएको छ। नेपाल नेत्र ज्योति सङ्घको देशभरका 27वटा आँखा अस्पताल र 150 आँखा उपचार केन्द्रबाट सङ्कलित तथ्याङ्कले पनि आँखा पाक्ने रोग देशभर प्रकोपका रूपमा फैलिएको र कुनै पनि बेला महामारीको रूप लिने जोखिम रहेको देखिएको छ। सङ्घका अनुसार पछिल्लो साता पूर्व विराटनगरदेखि सुदूरपश्चिमको धनगढीसम्म आँखा पाक्ने रोग संक्रमितको सङ्ख्यामा उल्लेख्य वृद्धि भइरहेको छ। डडेलधुराको अमरगढी नगरपालिकाले फोहोर व्यवस्थापन नगरेको भन्दै स्थानीयवासीहरू विरोधमा उत्रिएका छन्। नगरपालिकाले नगरको फोहोर उठाएर अमरगढी वडा नम्बर 1 को मालम भन्ने स्थानमा फाल्दै आएको थियो। आज नगरको फोहोर लिएर गएको गाडीलाई स्थानीयवासीले फर्काएर विरोध गरेका हुन्। हिजो मालमको फोहोर व्यवस्थापन गर्नुपर्ने मागसहित नगरपालिकाका प्रमुख डिल्लीराज जोशीलाई ज्ञापन पत्र बुझाइएको थियो। पटक पटक फोहोर व्यवस्थापन गर्न माग गर्दा समेत नगरले चासो नदिएको स्थानीयवासीले बताएका छन्। मालममा फालेको फोहोरले त्यहाँका 600 घर धुरीलाई प्रभाव पारेको स्थानीय भीम दियालले बताउनुभयो। नगरपालिकाले फालेको फोहोर पानीमा मिसिएकाले पानीको समेत समस्या हुन थालेको स्थानीयवासीको भनाइरहेको छ। मालम गाउँमा देखिएको फोहोर व्यवस्थापनको समस्यालाई कसरी समाधान गर्नुपर्ला भनेर आज हामीले डडेलधुरा अमरगढीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। फोहोर व्यवस्थापनको ठुलो समस्या भइरहेछ र त्यो समस्यालाई समाधान गर्नका लागि यहाँका सरकारवालासँग छलफल गरेर एउटा दीर्घकालीन योजना बनाएर कुहिने फोहोरहरू र नकुहिने फोहोरहरूलाई एउटा खाल्डो व्यवस्थापन गरेर एक निश्चित ठाउँमा जो कि कुनै पनि किसिमले वातावरणमा असर नपर्ने गरी त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो धारणा छ। फोहोरले चाहिँ फोहोर फाल्ने यो बजारको जो नगरपालिकाको सबै ठाउँमा कलेक्सन गरेर चाहिँ हाम्रो बस्तीमा चाहिँ असर पर्ने गरी फाल्नुभयो र त्यसको लागि चाहिँ अब कुनै राम्रो ठाउँमा त्यसको सदुपयोग राम्रो तरिकाले गरिदिएपछि त्यहाँका हाम्रो जसै उच्च माध्यमिक विद्यालयमा आउने विद्यार्थीहरूलाई असर पर्छ। हाम्रो आउने जाने बाटो हो। गाउँमा चाहिँ यो हाम्रो त्यो जङ्गलमा चाहिँ पानीका मूलहरू छन्, मूलमा पनि असर पर्न सक्छन्। अमरगढी नगरपालिकाले फोहोर व्यवस्थापन गर्नुको लागि निश्चित रूपमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ जमिन लिजमा लिएर त्यो व्यवस्थापन कहाँ हुन्छ, डम्पिङ साइट कहाँ हुन्छ, जो कि चाहिँ बजार एरियाबाट अलि टाढा र गाउँले लेभलबाट अलि टाढा। किन भन्दा त्यो फोहोरले बजार र गाउँमा जो चाहिँ समस्या हुन्छ, समस्यामूलक हुन्छ, त्यो बाटो पनि बच्ने गरी चाहिँ डम्पिङको कुराहरू हुन्छ कि अथवा चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ। यो अमरगढी नगरपालिकाको सरकारले अब
नितान्त रूपमा आज पनि त्यस्तै किसिमको चाहिँ विरोध भइरह। यो फोहोर व्यवस्थापनका लागि यो नगरपालिकाले मैले बुझेको कुरा दुईटा कुरा अलिकति सोच्नुपर्छ। दुईटा कुरामध्ये एउटा त भएकै फोहोरलाई दुई भागमा छुट्याउने कुहिने र नकुहिने फोहोर। अब नकुहिने फोहोरलाई पनि कसरी रिसाइक्लिङ गर्न सकिन्छ त्यसको दीर्घकालीन अल्पकालीन योजना र दीर्घकालीन एउटा एकदम तत्कालीन कार्यान्वयन गर्नका लागि छोटो योजना बनाउनु पर्यो। अर्को त्यसलाई भविष्यसम्म धेरै लामो समयसम्म व्यवस्थित गर्नका लागि पनि दीर्घकालीन योजनासहित त्यसरी दुईवटा किसिमको फोहोर छुट्याएर रिसाइक्लिङको योजनासहित त्यसको व्यवस्थापन गर्नुपर्छ। गाउँबाट मानिसहरूको जनसङ्ख्या सहर केन्द्रित भएको र विभिन्न विकासका पूर्वाधारहरू पनि तुलनात्मक रूपमा शिक्षा स्वास्थ्य जस्ता कुराहरू गाउँको तुलनामा सहरमै नै उपलब्ध हुने हुँदा मानिसहरूको सहरमा बस्ने चाप वृद्धि भएको छ र यो सँगसँगै जुन विगतमा फोहोर उत्पादन हुने अवस्था थियो त्यसमा पनि वृद्धि भएको छ र यही गतिमा यदि फोहोरलाई नियमित रूपबाट व्यवस्थित गर्न सकिएन भने यसले दूरगामी रूपमा नराम्रो असर पर्न सक्छ र हामी सहरमा रहेका बासिन्दा मात्र होइन र यसको जुन पर्यटकीय महत्त्व रहेको विकासको क्षेत्र छ त्यसलाई पनि यसले असर पार्ने नै देखिन्छ। पाल्पामा जथाभावी उत्खनन भइरहेका कोइला खानीका कारण स्थानीयवासी त्रसित बनेका छन्। कोइला उत्खननका लागि जताततै सुरुङ बनेपछि स्थानीय प्रभावित बनेका हुन्। पाल्पामा 2054-55 सालबाट खानी तथा भूगर्भ विभागले परीक्षण अनुमति दिएर 10 वर्षीय लाइसेन्स दिन थालेको थियो। खानी तथा भूगर्भ विभागका सूचना अधिकारी नारायण बास्कोटाका अनुसार अहिलेसम्म 3वटा कम्पनी मार्फत पाल्पाका कोइला खानी सञ्चालन भइरहेको छ। बाँकी 2वटा पनि अनुमति लिएर खोज तलासका क्रममा रहेका छन्। माथागढी गाउँपालिका अन्तर्गत 2 ठाउँमा खानी सञ्चालन गरेको छ। खानी सञ्चालकले कानुनी मापदण्ड पालना नगर्दा क्षति पुगेको भन्दै स्थानीयले गुनासो तथा उजुरी गरेपछि केही ठाउँमा भने उत्खनन रोकिएको छ। 14-15 वर्ष पुगेको किशोरले घरधन्दा नै चलाउने प्रचलन डोल्पामा छ। तर त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 1 मा पर्ने करेली काँडा गाउँमा 14 वर्षीय पारस बुढा हेर्दा दुधी बालक जस्तै छन्। उमेर अनुसार बालकको वृद्धि विकास नभएपछि अभिभावक चिन्तामा परेका छन्। हिमाली जिल्ला डोल्पाको दुर्गम गाउँमा अनौठा बालक भेटिएका छन्। त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 1 अन्तर्गत करेली काँडा गाउँमा यस्ता बालक भेटिएका हुन्। उनको उमेर 14 वर्ष पुगिसक्यो तर हेर्दा दुधे बालक जस्तै देखिन्छन्। उनी हुन् पारस बुढा। उनको शारीरिक मानसिक दुवै प्रकारको वृद्धि र विकास भएको पाइँदैन। उमेरसँगै छोरो हुर्कदै जाने आशा गर्दा गर्दै यस्तो अवस्था आएको आमा शान्ति बुढाले बताउनुभयो। बाबु आमा नपढेको नलेखेको र घरको आर्थिक अवस्था कमजोर हुँदा उपचार गराउन नसकिएको उहाँको भनाइ छ। जर्मनमै यस्तै भयो अनि अब 14 वर्षमा जानु लाग्यो। 14 वर्षमा गए पनि अब खुट्टाले नहिँड्ने भयो। अब के भन्नु, अब टाटा लिनु, अब केही पनि अब पैसा कमजोर भएर अब कहीँ यता उता लिनु हाम्रो अब नपुग्ने भयो। छोरो तन्नेरी हुने उमेरमा आफ्नो 4 वर्षको कान्छो छोरो भन्दा पनि सानो भएपछि उहाँलाई ठुलो पीर परेको छ। अनौठो प्रकारको रोग लागेका पारस लक्का जवान भएर घरको कामकाज धान्ने उमेरमा दुधे बालक जस्तै स्याहार्नु परेको उहाँले दुखेसो पोग्नु भयो। पारसले 8-9 दिनमा मात्र दिशा पिसाब गर्छन् भने कान सुने पनि बोली फर्काउन भने सक्दैनन्। उहाँको 7 जनाको परिवार छ जसमा छोरा 4 छन्, छोरी 1 जना छिन्। आफ्नो 40 वर्ष पुग्दा यस्तो बच्चा जन्मिएको उहाँको भनाइ छ। कोही कसैबाट आर्थिक सहयोग पाए एकपटक उपचार गराउन तराईका अस्पताल लैजाने उहाँको धोको छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले
दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुदूरपश्चिमका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा परेर भएको मृत्युको अनुसन्धान तथा छानबिन समितिले प्रतिवेदन बुझाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव गंगा बहादुर खरेलको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदनमा सवारी चालकको अदक्षताका कारण मन्त्री सवार गाडी दुर्घटना भएको उल्लेख गरिएको छ। दुर्घटनाबारे अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउन खरेलको संयोजकत्वमा गठित छानबिन समितिले मुख्यमन्त्री कमल बहादुर शाहलाई प्रतिवेदन बुझाएको हो। मुख्यमन्त्री कमल बहादुर शाहलाई बुझाएको प्रतिवेदनमा सवारी चालकमा दक्षता नभएको, सवारी साधनबारे सवारी चालकलाई खासै ज्ञान नहुँदा दुर्घटना भएको समितिले भनेको छ। असार 5 गते डडेलधुरादेखि गृह जिल्ला बसाङ जाने क्रममा मन्त्री सवार गाडी दुर्घटना भएको थियो। दुर्घटनामा मन्त्री सिंह, उहाँकी पत्नी अमृता देवी सिंह र भाउजू जयादेवी सिंहको मृत्यु भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको लोकसभाले राहुल गान्धीलाई सांसदमा पुनर्बहाल गरेको छ। आपराधिक मानहानि मुद्दामा दोषी ठहर गर्ने सुरतको अदालतको फैसला भारतीय सर्वोच्च अदालतले बदर गरिदिएपछि भारतीय राष्ट्रिय कांग्रेसका नेता राहुल गान्धीलाई सांसद पदमा पुनर्बहाली गर्ने बाटो खुलेको हो। सुरत अदालतको आदेशले गान्धीलाई सांसदबाट हटाएको भारतको लोकसभाले आज उहाँको सांसद पद कायम रहेको सूचना निकालेको हो। लोकसभाले पद बहाल गरेको सूचना निकालेपछि गान्धी लोकसभा बैठकमा पुग्दा कांग्रेस सहित विपक्षी सांसदहरूले उहाँको स्वागत गरेका छन्। केरलको वायनाड क्षेत्रबाट लोकसभा सदस्य रहनुभएका गान्धीले सन् 2019मा मोदी थरप्रति गरेको टिप्पणीलाई लिएर भारतीय जनता पार्टीका सांसद पूर्णेश मोदीले सुरतको अदालतमा मुद्दा दर्ता गराउनु भएको थियो। मुद्दामा सुरतको स्थानीय अदालतले गान्धीलाई दोषी ठहर गरेकोमा पुनरावेदन अदालतले पनि सदर गरिदिएको थियो। फैसला विरुद्ध गान्धीले सर्वोच्च अदालतमा रिट दिएपछि गएको शुक्रबार सर्वोच्चले उहाँले सफाई दिएको हो। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेको छ। हिजो 38.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्सी आज 3.21 अङ्कले घटेर 2048.26 अङ्कमा चढेको छ। आज शून्य जलविद्युत लगानी र ब्याङ्किङ समूहको शेयर घटेको छ भने अरू समूहको शेयर बढेको छ। समग्रमा बजार घटे पनि नेपाल रिपब्लिक मिडियाको शेयर 10% र गुराँस फाइनान्सको शेयर झन्डै 10%ले बढेको छ। आज 267 वटा कम्पनीका 66,47,000 किता शेयर कारोबार भएका छन्। 1,01,200 वटा कारोबारमा 2,33,35,00,000 रुपियाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार। नाइजेरियालाई पेनाल्टी सुटआउटमा हराउँदै इङ्ल्यान्ड फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। आज अस्ट्रेलियाको सनबर्ग स्टेडियममा भएको खेलमा नाइजेरियालाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराउँदै इङ्ल्यान्ड क्वार्टर फाइनलमा पुगेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा 90 मिनटसम्म दुवै टोलीबाट गोल हुन नसकेपछि अतिरिक्त 30 मिनट थप गरिदिएको थियो। थपिएको समयमा पनि गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। यस्तै स्टेडियम अस्ट्रेलियामा भएको खेलमा घरेलु टोली अस्ट्रेलियाले डेनमार्कलाई 2-0 गोलले हराउँदै क्वार्टर फाइनलमा पुगेको छ। अब इङ्ल्यान्डले क्वार्टर फाइनलमा कोलम्बिया र जमैका बीचको विजेतासँग अगस्त 12मा खेल्ने भएको छ। कोलम्बिया र जमैका बीचको खेल भोलि मङ्गलबार हुँदैछ। अब मौसम।
हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको सी मधेस बागमती र गण्डकी प्रदेशका केही र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदलिरहनेछ। कोशी मधेस बागमती गण्डकी र लुम्बिनी प्रदेशका धेरै र बाँकी प्रदेशको केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशमा मन्त्रालय विभाजन गरेर मन्त्री परिषद विस्तार गर्ने तयारी। नयाँ मन्त्रालय र मन्त्रीको नाम भने टुङ्गो लाग्न बाँकी। केही दिनदेखि प्रकोपका रूपमा फैलिँदै गएको आँखा पाक्ने रोगले महामारीको रूप लिन सक्ने जोखिम, सावधानी अपनाउन चिकित्सकहरूको सुझाव। पाल्पामा उत्खनन भइरहेका कोइला खानीका कारण स्थानीयवासी प्रभावित, खानी सञ्चालकले मापदण्ड पूरा नगरेको स्थानीयको भनाइ। भारतीय लोकसभाका सांसद राहुल गान्धीको पद पुनर्बहाली, संसद भवन पुग्दा काङ्ग्रेस विपक्षी सांसदहरूको स्वागत। र नाइजेरियाले पेनाल्टी सुटआउटमा हराउँदै इङ्ल्यान्ड, महिला विश्वकपको क्वार्टर फाइनलमा डेनमार्कलाई हराउँदै अस्ट्रेलिया पनि विजयी। हस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।